के भयो सर ल भन्नुस् तपाईले यहाँ हामीले के मागे भन्नु न तपाईले ए सर हामीले के मागे हामीले सिर्फ मान्नु भयो तपाईले मात्र भने मान्नु होला त्यसपछि बढी हुन्छ कसले के गरेको हो किन गरायो म पनि जान्न चाहन्छु भन्ने कुरा हुन्छ जस्तै गरी मैले कुनै मान प्रक्रिया मेरो हातमा म होइन नि त बढी तपाईले भनेको हुनाले मैले भन्न सक्छु यो मान्छेले यस्तो गल्ती गर्न सक्छ मलाई पनि फाइलिङ नगरिकन टाटा बोल्न पनि गाह्रो होइन तर सर्व हेर्दाखेरि साह्रै बजेदेखि यहाँ 6 बजेको बिचसम्म त्यहाँ राउन्डिङ नभएको क्लियर नभएको कुरा अन्त मैले हेर्दा यस्तो केस बढिरहेको छ अब हिजोको हेर्नु त काठमाडौँमा त्यत्रो केस बढाएको छ अहिले हरेक मेरो घरको परिवारमा 6 जना 7 जना पोइन्ट मेरै परिवार तर कसैले पनि अहिले हस्पिटलमा पढाएको मलाई फोन आउँछ के छ हाजिर हुन्छ भन्ने बात सीसी क्यामेरा मान्छे बित्दाखेरि कतिसम्म तड्पिन्छ जब मान्छेको सास जान्छ नि कति तड्छन् तपाईहरु जे गर्नुहुन्छ गरेर देखाउनु भन्ने जस्तो मेडिकल माफिया चन्द्र देख्यो हैन जे गर्दा नि हुन्छ जस्तो गर्दा नि हुन्छ उत्तरदायित्व के पनि छैन हैन अब एउटा नर्सको नाम डाक्टरको नाम को हो भन्दाखेरि नाम पनि नमिल्ने नाम दिनु नमिल्दाखेरि चाहिँ मलाई कसैले बचाउने धेरै प्रयास गर्दाखेरि चाहिँ उहाँ बित्नु भयो भनेर किन झुट बोल्नु भयो किन झुट बोल्नु भयो हामीलाई यसको आन्सर तपाईले दिनुस् तपाई एउटा न्यायको ठाउँमा भन्छन् तपाईहरु जे गर्नुहुन्छ गरेर देखाउनु भन्ने जस्तो मेडिकल माफिया चन्द्र देख्यो हैन जे गर्दा नि हुन्छ जस्तो गर्दा नि हुन्छ उत्तरदायित्व के पनि छैन हैन अब एउटा नर्सको नाम डाक्टरको नाम को हो भन्दाखेरि नाम पनि नमिल्ने नाम दिनु आन्सर त दिनुपर्छ हेर्नुहोस् हैन थुप्रै क्वेसन रहेछ भोलि एउटा चाहिँ छानबिन समितिले बनाउला एउटा रिपोर्ट पेश गर्दै सकियो भन्ने मात्र त भएन नि त्यो चाहिँ के हो भने उत्तरदायी हुनु पर्यो नि त तपाईको पीडितले चाहिँ त्यो पीडित पक्ष चाहिँ त्योबाट जस्तो न 20 मिनेट अनि त्यहाँबाट तयारी गरेर जाँदा तपाईको हार्ट अट्याक भएको पेसेन्टले कोभिडको तपाईको भित्र छिर्दै 1 आवर चाहिँ कम्तीमा तपाईहरुले लाउनु हुँदैछ यदि टाइममै देख्यो भनेपछि त्यो 32 वटा च्यानलमा हात हेर्नु छ हैन यो व्यवहार एकजना नर्स राखिरहनु भएको छ त्यो हेरेका छौँ हामीले मास्टर त्यसमा तपाईको 32 च्यानल एकजना मान्छेले कन्टिन्यू त्यो हेर्न सक्छ एकजना मान्छे रिपोर्टिङमा जान्छ हेर्नु हैन अनि तबसम्म हामीले तपाईले छानबिन गरेर न्याय दिनुहुन्न तबसम्म हाम्रो रिले अनसन तोडिदैन मिटिङ राखेको अर्थै भएन नि सर किन मिटिङमा हामी आफ्नो टाइम वेस्ट गर्छौं हामी कानुनको प्रक्रियामा जान्छौँ लास्टको त्यसको स्टपहरु छ त्यो झिकाउनुस् हामीलाई अहिले नै हजुरको स्टेटमेन्ट के छ भने भन्नुस् हामी जान्छौँ हामीलाई मात्रै बिस्तारै जतिखेर पनि हामीलाई मात्रै बिस्तारै बाजेर हुँदैन हाम्रो एमडी सरको कुराकानी सुनौ लास्ट अनि हामी हाम्रो गर्ने काम त हामी गर्छौँ हामी बाजेर हो कि हैन के बाज्दै हैन यहाँ हामी हाम्रो जुन एउटा लिगल जस्टिसको हाम्रो पाटो छ हामी त्यो फलो गर्छौँ अब त्यति मात्र हो हामी यहाँ रिस राग कुनै छैन बाजेर उपलब्धि हुँदैन छैन अब सबैलाई व्यवस्थापन गरेर लागु हामी प्रक्रियामा लिगल प्रोसिजरमा जान्छौँ र यहाँ गर्ने भनेको कुरा हामी त्यही नै हो उहाँले जुन जो पनि सबै बस्नुभएकै हो हामी डिभिजनमा ठुलो कुरा गरेर हामीले चाहिँ एक अर्कालाई ब्लेम गरेर भन्दा पनि सहज तरिकाले जानुपर्छ भन्ने हो कि समाजमा बसिरहेको कि दाजुभाइमा झगडा हुन्छ बुवा आमामा होइन कन्फ्युजन हुन्छ त्यो स्वाभाविक हो हजुरहरूसँग होला रियाक्सन हुन्छ उहाँहरूसँग त्यसै नबोल्नुस् है तपाईलाई न्याय दिदैन सर तपाईलाई
हप्तापछि त चर्को नगर्नुहोस् है त के भयो सर ल भन्नुहोस् अब के बोल्नु भयो तपाईँले न्याय दिन सक्नुहुन्न भने चुनाव गर्नु भन्दैछ तपाईँलाई न्याय उहाँले दिने होइन तपाईँ न्याय दिन सक्नुहुन्न चुनाव गर्नुहोस् तपाईँको अधिकार छैन हामीले के मागे भन्नु न तपाईले ए सर हामीले के मागे हामीलाई सिर्फ न्याय चाहियो तपाईले हेर्नु तपाईको आँखाले हेर्नु भएको छ तपाईको स्वास्थ्य कर्मीले कतिसम्म लापरवाही गर्नु भएको छ भनेर हामीले त्यसको न्याय गरिदिनुस् हामी जान्छौँ हामीले तपाईसँग पर्सनल हाम्रो यो वार्ता हो छलफल हो आशा सैनिक हुनुपर्छ है न्यायबाट दिने हो न्यायबाट दिने न्याय उहाँको न्याय दिने हो कि न्याय दिनु सक्दैन भने होइन उहाँको कानुनको रक्षा गर्ने त्यति मात्र हाम्रो लाइनमा आयो भने हामीले गरिहाल्छौँ हामीले हेर्न मिल्ने केस भयो भने हामी हाम्रो त यति खुन रगत बगिरहेको छ कि तपाईँले बुझ्नै सक्नुहुन्न बाटा बसिसकेको छ त्यसले बाटा लिएर बसिसकेको छ कि सैनिक भएर कुराहरू हुन्छ है सैनिक भएर कुराहरू है हाम्रो घर बसेर मैले अघिदेखिसम्म हिजोदेखिसम्म घर बसेर छ विचार गर्नु होला अब यतिखेर के हुन्छ भनेर अहिले त्यो त त्यही भएर अनि तपाईँहरूमा त्यो क्षति गर्नु छ त्यो त हो नि तपाईँहरूको अनि मैले पनि खेती हेर्दा मान्छे यहाँ जानी जानी मारे छ त्यो कुरा यहाँ खेतीको कुरा हो र मान्छे यहाँ जानी जानी मारे हैन तपाईले केयरलेस हैन केयरको तपाईले केयरफुल गरेर मान्छे बाँध्दै थियो मान्छे यहाँ मान्छे मर्थ्यो मलाई यो प्रेसराइज गरेर बोल्ने होइन उहाँले स्वतन्त्र ढङ्गले बोल्न मलाई बोल्न दिनु प्लिज एकछिन नबोल्दिनु न उहाँले के भन्नु होला लास्ट एकछिन नबोल्नु दाइरा भाइ हिजोदेखि तपाईँहरूको म 1 बजेदेखि हजुरको साथमै छु वेट लगाउनु सकिन्छ नि तपाईँहरूलाई मैले आफ्नो हिसाबले चाहिँ हामी बहिनीसँग बस्यौँ त्यसपछि बेलुका रातिसम्म हामी बस्यो बसेन आज पनि बस्दैछौँ हामी किन के भयो कता कस्तो भयो भनेर उहाँले कति राम्रोसँग भन्नुभयो तपाईँहरू होइन हामीले कुरा के हो भने हाम्रो बुझ्ने बुवा कसैको बुवा कसैको नजिकको म माने तर उहाँले भनेको कुरामा के भने कहाँ त्रुटि भयो के भयो कसरी भयो भन्ने कुरा त मैले मात्र भन्यो भने तपाईँले मान्नु होला उहाँले मात्र भन्ने मान्नु होला तपाईँले मात्र भन्ने मान्नु होला त्यसपछि बढी हुन्छ कसले के गरेको हो किन गरायो म पनि जान्न चाहन्छु भन्ने कुरा हुन्छ जस्तै गरी मैले कुनै मान प्रक्रिया मेरो हातमा म होइन नि त बढी तपाईँले भनेको हुनाले मैले भन्न सक्छु यो मान्छेले यस्तो गल्ती गर्न सक्छ यो भगवानले भएको हो भन्ने कुरा चाहिँ निकाल्न सकिन्छ त्यो निकाय के हो भन्दाखेरि मैले आज त्यही भएर हामीले हो हामी छलफलमा बस्छौँ त्यो कसरी निकाल्ने निश्चयमा भनेर हामी सबै बसेका हौँ जस्तै अहिले भर्खर मैले हो नि यहाँ स्वास्थ्य मन्त्रालयबाट यो सिसिएमसी हुन्छ मेन बडी कोभिडको यस्तो सिचुएसनमा चाहिँ उनीहरूले चाहिँ साँच्चै कि पीडित पक्षलाई साँच्चै नै अप्ठ्यारो भएको छ कि छैन कानुनी मान्छे होला यसले पीडित पक्षलाई साँच्चै नै त्यो यो हस्पिटलले गरेको हो कि होइन भन्ने कुरा त उसले जाँच गर्छ त्यसपछि म भन्न सक्छ नि त तर मैले मात्र भने मैले चाहिँ गराएको छैन भन्ने तपाईँले गराएको छ भन्ने झडा मात्र हुन्छ नि त वेटहरू झडा मात्र हुन्छ होइन त होइन तपाईँहरूको एङ्गलमा त मेरो मलाई हेर्दै हेर्ने भन्नुहुन्छ म पनि त्यहाँ भएको भए तपाईँ यता भएको भए त्यस्तै भन्थ्यो होला तर म के भने बार हुन्थ्यो उहाँको प्रेजेन्स किन भनेको भन्दाखेरि यस्तै के एग्रेसन त तपाईँको र म पनि एग्रेसनमा आउन सक्थ्यो होला होइन मलाई त त्यस्तो छैन म आज पनि मैले यत्रो वर्ष मैले बिरामी हेर्दैछु मेरो हातबाट कति बिरामीहरू मेरो हातबाट पनि मृत्यु भएका छन् हामी मृत्यु र जन्मसँग खेल्ने हाम्रो अस्पताल हो डक्टरहरू अपरेसन गर्दा टेबलमा मरेको पनि छ त्यस्तो गर्दाखेरि पनि त्यस्तो हात जोडेर तपाईँले जे गर्नुभयो ठिक गर्नुभयो भनेको मान्छेहरू हुन्छ कसैले रिसाएर तपाईँहरू जस्तै रिसाएर मलाई चाहिँ एट्याक पनि गरेका छन् तर पछि उहाँले रिलाइज गर्नुभयो यस्तो हुनुभयो मेरो बुवा मेरो आमा मेरो आफन्तहरू त्यही भएर मैले 20औं वर्षदेखि मैले उपचार गरेका छु हजुरलाई के बिन्ती गर्छु भने म किन नम्बर भएको भन्दाखेरि कुनै पनि परिवारमा केही पनि भयो नर्मली मर्दाखेरि पनि के रिजन हुनसक्छ होइन जस्तै कि हस्पिटल आउँदाखेरि के त रिजन हुन्छ रोग नभए ल्याउँदैन त्यही कारण हजुरलाई भनेको उहाँले भनेको कुरामा म के हो त भन्दा हाम्रो अघि बिहान मिटिङ भयो 2टा मिटिङ भयो कमिटीहरू मिटिङ भयो हजुरलाई त्यही भएर पठाएको हामीले त्यही भएर उहाँलाई पनि भने मैले मिटिङमा राख्दाखेरि के भयो त कस्तो इभेन्ट भयो त त्यो बेला चाहिँ हामीले गरौँ त्यसपछि प्रेसिडेन्समा सबैको प्रेसिडेन्समा उहाँले भन्नुभयो संयम रूपमा
प्रेजेन्समा के भएको त कहाँ कसको गल्ती भएको हो कि होइन हो भने नभएको मान्छेलाई हामीले फेरि एट्याक गर्यो भने यस्तो कोभिडको सिचुएसनमा यदि डक्टरहरू निराश भयो भने भोलि उपचार गर्ने कसले गर्छ गइदियो भने कसले उपचार गर्छ भन्ने कुरा मेन इम्पोर्टेन्ट हो कि हजुर बुझ्नुभयो तर गल्तीलाई पनि त्यो गल्ती ढाकछोप गर्नु हुँदैन र गल्ती नगरेको मान्छे पऱ्यो भने त्यसको रिपर्सन 5 जना 10 जना राम्रो गरेर डाक्टर भएर गर्न सक्छ सिस्टरलाई गर्न सक्छ होइन काम गरेर होला कतिले त होइन हामीले गरिरहेछौँ त्यही कारणले त्यस्तो निराशाजनक पनि आउनु भयो किनभने यस्तो केस बढिरहेछ अब हिजोकै हेर्नु त काठमाडौँमा त्यत्रो केस बढाएको छ अहिले हरेक मेरो घरको परिवारमा 6 जना 7 जना कोही भयो मेरै परिवार तर कसैले पनि अहिले हस्पिटलमा पठाएको मलाई फोन आउँछ के छ ठिक छ भने हजुरको परिवार पऱ्यो मेरो परिवार छ हरेक परिवार अहिले भर्खर मिटिङ गरिरहँदाखेरि एउटाको डाक्टर साहबको हजुरआमालाई पोजिटिभ आयो मेरो डक्टरको मेरो स्टाफको आमालाई पोजिटिभ आयो त्यस्तो पोजिटिभ भइरहेको छ कि मैले यहाँ हस्पिटलमा हजुरको मेरै स्टाफले मात्र भर्दाखेरि पनि अरूलाई म सक्दिनँ भन्ने अवस्था छ त्यही कारण यो गम्भीरता बुझिदिनु प्लिज है यो सरकारले पनि हामीलाई सहयोग गरेको छैन मैले भन्दैछु अहिले पनि यो सरकारले पनि हामीलाई के गरिदिएको ट्रिटमेन्ट भने म भन्छु हजुरलाई के भयो मैले भने हजुरहरूलाई म के बिन्ती गर्छु भने यो केही भएको कसो भएको आफ्नो ठाउँमा हामी अगाडि बढौँ त्यसपछि उहाँले भने जस्तो उहाँको आफ्नो इच्छा हो त्यो जुन अञ्चल यो भन्ने भन्दाखेरि हामी 2-3 जना मिलेर यो चाहिँ उहाँहरूको सहयोगमा मन्त्रालयको सहयोगमा हामी एक किसिमको के कस्तो भएको फेरि पढौँ जानकारी गरौँ सँगसँगै हामी व्यवस्थापन गरौँ त्यो भयो भने मेरो विचारमा सबभन्दा सही हुन्छ म त एसपी सरको अगाडि तपाईँहरूको अगाडि यो चाहिँ म भन्छु र हिजो हजुरले भनेको जस्तै मैले कुनै पनि हजुरलाई पहिलेसम्म भेट्दाखेरि मैले भनेको 2टा कुरा तपाईँहरूले भन्नुभयो एउटा बुवाले हेर्न पाऊँ त्यसपछि सिसिटिभी हेर्न पाऊँ भने हामीले कहिले पनि विरोध गर्यो हामीले गर्यो पहिलोचोटि पठाउँदाखेरि मलाई भेटेपछि हजुरले मलाई भेटेपछि कति घन्टा लाग्यो भन्नु त मलाई भेटेको कति घन्टापछि चाहिँ तपाईँले सिसिटिभी हेर्न पाउनु म त्यो रिक्वेस्ट गर्छु कि हजुरलाई फेरि पनि हामी बस्छौँ होइन त्यसपछि हामी डिसी सरकै बिजनेस हो मेरो बिजनेसमा हजुरकै बिजनेसमा हेर्नु हो कि त्यही हो कि ठिक छ त्यो त हामीले यदि लुकाएको मान्छेलाई लगेर आइसियुमा राखेर फोन गरेर तपाईँको पेसेन्ट चाहिँ अनि लडेर के अरे अक्सिजन लिनु गाह्रो भएर हामीले इमर्जेन्सी चाहिँ उहाँलाई आइसियुमा लगेर जाँदाखेरि चाहिँ उहाँ बित्नु भयो भनेर किन झुट 20 मिनेट किन झुट बोल्नु भयो 20 मिनेट उपचार 20 मिनेट किन झुट बोल्नु हो हामीले त्यो मान्छे खोजेको त्यो डाक्टर खोजेको जसले चाहिँ मेरो बुवाको ट्रिटमेन्ट गरेको त्यो डाक्टर चाहियो र जो चाहिँ नर्स तपाईको त्यहाँ खटेको थियो त्यो नर्स चाहियो हामीलाई तपाईसँग हामीलाई मतलब होइन चाहियो नि यहाँ बर्खास्त गर्नु निकाल्नु पर्यो यहाँ झिकाउनु पर्यो हामी कारबाही गर्छौँ तपाईँ गर्छौँ हामी कारबाही गर्छौँ अनि हामी शान्तिलाई हामीलाई तपाईँले शान्तिले बस्नु भनेर हामी शान्ति बस्न सक्छौँ सर तपाईँ सुन्नु सर तपाईँले बोल्छु भन्नुभएको छ ल बोल्नु अब कसले फोन गर्यो ताकि ट्राफिकमा लडेर यस्तो भयो उहाँले कसबाट फोन पाउनु त्यो त अब छानबिनको प्रोसेसमा गएपछि जाने हो होइन तपाईँले भनेको कुरा पनि राख्ने उहाँले भनेको पनि राख्ने सबै राख्ने त्यो एउटा त्यस्तो भयो तपाईँले जसरी भन्नुभयो यसमा यहाँ एभ्रिथिङ बस्नुपर्ने यो किन भएन भन्ने कुरा एउटा सिस्टमेटिक ढङ्गले गरेको छ नि कुरा त त्यो हजुरलाई सुन्नेको अहिले भनेको त हामी त सुन्यो कि यसो यसो भएको हो यसो भयो भने काम तरिकाले यो भयो भने हामीले बुझ्न सक्छौँ नि त्यसरी मात्र भनेर भन्न सक्दैन ल्यायो एकजना ल्यायो भन्ने कुरा त म न वकिल हुँ न न्यायाधीश हुँ न उहाँ ओकेजन नेगेटिभ त्यो गर्ने प्रोसेसमा तपाईँले हामीलाई एन्सरै दिनु भएको छैन तपाईँले हामीले मैले जुन क्वेसन तपाईँलाई गर्दैछु मलाई त्यसको एन्सर चाहियो सरले जुन सोध्दै हुनुहुन्छ त्यसको एन्सर चाहियो उहाँले क्वेसन जसको बारेमा हामी हिजो बोल्न हामीलाई गाह्रो भयो होइन अझै पनि बोल्न हामीलाई गाह्रो भइरहेको छैन पश्चिममा थाहा हुन्छ भन्नुभएको छ भने मलाई पनि छानबिन नगरिकन टाटा बोल्न पनि गाह्रो भयो होइन तर सर्व हेर्दाखेरि देखेको है सर्व हेर्दा देखेको चाहिँ 11:30 बजीदेखि बिहान 6 बजीको बिचसम्म त्यहाँ राउन्डिङ अलिकति नभएको क्लियर नभएको भन्ने कुरा अन्त मैले हेर्दा पनि छैन कि जस्तो मलाई पनि लाग्यो होइन त्यो कस्तो त्यसमा चाहिँ सिस्टम कस्तो थियो के हो रुटहरू के थियो नर्मली जनरल वार्डमा जनरल वार्डमा पेसेन्ट आउँछ जनरल वार्ड हुन्छ आइसियू हुन्छ एचडियू हुन्छ यस्तो विभिन्न सेक्सन हुन्छ त्यो सेक्सनमा चाहिँ युजली नर्मली हामी जुन वार्डमा राख्छौँ तिनीहरूलाई 12 घन्टामा मात्र चेकिङ गरिन्छ
सिस्टरको एक राउन्ड हुन्छ 12 बजीको राउन्ड हुन्छ नर्मली। त्यसपछि अर्को जनरल वार्ड भनेको अलिकति कोभिड भएको हुनाले हामीले त्यसलाई चाहिँ कति घन्टामा हेर्ने भने प्रोटोकल वार्ड हो। अनि आइसियुमा चाहिँ आधा घन्टा 1 घन्टा या 15 मिनट या 2 घन्टामा बिरामीहरू जाने। तपाईँ यहाँ एकछिन स्टप हुनु है। जस्तो तपाईँले भन्नुभयो तपाईँहरूको चाहिँ जुन नर्सहरू हुनुहुन्छ उहाँ चाहिँ 12 घन्टामा है तपाईँले भन्नुभयो। तर तपाईँलाई हामीले यहाँ एडमिट गर्दाखेरि चाहिँ हामीलाई के भन्नुभएको थियो भनेदेखि हाम्रो चाहिँ पेसेन्टलाई गाह्रो भयो भने हात उठाउँदाखेरि चाहिँ तपाईँहरूको नर्स चाहिँ तुरुन्त हाजिर इमिडिएटली हाजिर हुन्छ भन्नुभएको थियो। सीसी क्यामेरा मान्छे बित्दाखेरि कतिसम्म तडपिन्छ, जब मान्छेको सास जान्छ नि कति तडपिन्छ, त्यो तडपन मेरो बुवालाई भयो होला, त्यतिखेर तपाईँको सिस्टर किन पुगेन? त्यो उहाँले हात उठाउनु भएन होला, उहाँ तडपेको उहाँले देख्नु भएन होला। सिसी क्यामेरा तपाईँहरूको सिसी क्यामेरामा हेर्ने मान्छे होइन राम्रो भएको भएदेखि त्यहाँ के भइरहेछ भनेर तपाईँहरूले केयर गरेर हेर्नु भएको भएदेखि त त्यो पेसेन्ट तडपिँदाखेरि किन चाहिँ त्यहाँ तपाईँको मान्छे पुगेन? जुन तपाईँलाई मैले क्वेसन गर्दैछु होइन, जतिखेर किनभने कोही पनि मान्छे मृत्यु हुँदाखेरि त त्यतिकै त मर्दैन, उहाँ तडपिनुहुन्छ, क्यामेरामा देखिरहेछ हामीले उहाँ तडपिरहनु भएको, उहाँले कम्बल फेर्नु भएको छ, उहाँ उठ्नु भएको छ, मलाई कति गाह्रो भयो। त्यतिखेर चाहिँ किन चाहिँ तपाईँहरूको मान्छे त्यहाँ टाइममा त्यो तपाईँले पनि हेर्नु भएको छ क्यामेरामा होइन। तपाईँहरूको 6 बजे के अरे 11:30 बजे त्यहाँबाट बिहान पुग्छ कति बजे? 6:43 6:43 तपाईँको मान्छे पुग्छ त्यहाँ होइन नर्स। फेरि त्यो बिचमा 2 घन्टाको बिचमा 1.5 घन्टा भनौँ होइन, त्यहाँबाट 8:11 तपाईँको नर्स त्यहाँ पुगेर अनि इमर्जेन्सीमा लिएर जान्छ। 8:50 त आइसियुमा त्यहाँबाट त बुवालाई त उनीहरूले पछार्ने गरेर बोकिरहेको थियो नि। लासलाई लगेर आइसियुमा राख्ने अनि हामीलाई नौटङ्की गरेर फोन गर्ने। तपाईँको आइसियुमा तपाईँको मान्छे चाहिँ इमर्जेन्सी भएर तपाईँको मान्छे चाहिँ लड्यो, किन झुट? किन तपाईँले सत्य भन्नु भएन? किन झुट बोल्नु पर्यो? किन चाहिँ भन्नु पर्यो? तपाईँको पेसेन्ट चाहिँ लडेर अक्सिजन दिन नसकेर हामीले अक्सिजन नभएर अनि हामीले आइसियुमा लगेर भेन्टिलेटर दिँदाखेरि चाहिँ उहाँलाई बचाउने धेरै प्रयास गर्दाखेरि चाहिँ उहाँ बित्नु भयो भनेर किन झुट बोल्नु भयो? किन झुट बोल्नु भयो? हामीलाई यसको एन्सर तपाईँले दिनुहोस्। तपाईँ एउटा न्यायको ठाउँमा बसेर होइन तपाईँ सबैलाई तपाईँले भन्नुहुन्छ नि तपाईँले विभिन्न मान्छेको अपरेसन गरेर 20 वर्षदेखिको तपाईँको यो पेसा हो, ठिक छ। तर तपाईँले भन्नुभयो तपाईँले अपरेसन गर्दा कति मान्छे त्यहाँ बित्यो होइन, तर त्यो तपाईँले कोसिस गर्नु हुँदाखेरि बितेको हो नि त सर। त्यसमा तपाईँको कुनै गल्ती छैन। तपाईँले कोसिस गर्दाखेरि बित्यो भने त्यो तपाईँको गल्ती हुँदैन। त्यहाँ मेरो बुवालाई कोसिस गर्नु भएन, किन गर्नु भएन भन्ने मात्रै हाम्रो क्वेसन हो। किन गर्नु भएन तपाईँहरूको मान्छे किन टाइममा पुगेन? मेरो बुवा त्यत्रो तडपिँदाखेरिसम्म तपाईँहरूको मान्छे किन पुगेन? किन तपाईँहरूले हामीले मेरो बुवालाई तपाईँहरूको जिम्मामा दिँदाखेरि किन चाहिँ तपाईँहरूले यस्तो केयरलेस गर्नुभयो? तपाईँहरूले सक्दैन भन्नुभयो भने हामी तपाईँहरूलाई ल्याएर राख्दैन थियौँ, हो कि होइन भन्नु? तपाईँहरूले जिम्मा लिनु भइसकेपछि आज हाम्रो पेसेन्टलाई किन केयर भएन भन्नुहोस् तपाईँले? अब घरबाट ल्याउनु त्यति भन्नुहोस्। अब गल्ती हाम्रो गल्ती मैले तपाईँलाई मैले भन्ने कुरा चाहिँ त्यस्तो छ। स्टेट फरवार्ड त के गल्ती भयो कता गल्ती भयो भने हामी छानबिन गरेर हेरेर हामीले भन्न सक्छौँ। त्यो त क्लियर किन छान्ने? तपाईँले हामीलाई आजको टाइम दिनु भएको 1 बजे, तपाईँहरूको बोर्ड मिटिङ हुन्छ 11 बजे, त्यहाँबाट 1 बजे हाम्रो मिटिङ हुन्छ। किनभने 11 बजे चाहिँ तपाईँहरूको बोर्ड मिटिङ। तपाईँ त हेर्नु तपाईँले यत्रोसम्म यहाँ पुरा भइसकेपछि पक्कै पनि तपाईँले सबै टिमलाई बोलाउनु भयो, तपाईँले सबै छानबिन गर्नुभयो, तपाईँको मिटिङ बस्नुभयो, त्यहाँबाट पो तपाईँले हामीलाई बोलाउनु भयो त होइन? त्यो त कमिटीको मान्छेलाई मात्र भने मैले कमिटीको मान्छेलाई के गर्ने हो यसको छलफल हो। हामी वार्ता बस्दैछौँ, यो छलफलमा के टुङ्गो लाग्छ र कसरी अगाडि बढ्ने त भन्ने कुरा भएको नि सबै मान्छेहरूले त बोलाएको छैन। त्यो कमिटीमा जो हुन्छ तिनीहरूलाई बोलाएर जो हेड अफ डिपार्टमेन्ट हुन्छ त्यो हजुरले भनेको तिनीहरूको बिचमा चाहिँ हामीले के यस्तो यस्तो भएको छ, उहाँहरू आउनु भएको छ, उहाँहरूले चाहिँ यस्तो यस्तो ल्याप्सेसहरू भनेर भन्नुभएको छ, अब अगाडि बस्दै गर्ने भन्दाखेरि ल उहाँले मलाई हामीलाई चाहिँ यो कमिटीले मलाई म्यान्डेट दियो। उहाँ अरू पनि हुनुहुन्छ, उहाँहरू निस्किनु भयो, बिहान उता पनि बसेँ। त्यसपछि उहाँले म्यान्डेट दियो भने उहाँहरूले भनेको जेन्युन कुरालाई हामी हेर्नुपर्छ। मैले देश सरलाई भने जेन्युन कुरा हेर्नैपर्छ, त्यो कुरा के भएको छ त्यसमा हामी प्रक्रियामा जानैपर्छ। र प्रक्रियामा जानलाई कसैले के भन्छ भने यहाँनिर चाहिँ उहाँहरू बसाउनुहोस्, देश सर हुनुहुन्छ। हिजो पनि हामीले इन्ड गरेको कुरा चाहिँ उहाँ चाहिँ इन्ड गरेको 2टा कुरा हो।
एउटा कुरा भनेको त्यो बिहान गरेर कानुनी प्रक्रियामा जाने कि के गर्ने भन्ने कुरामा हो। त्यसपछि छानबिन कमिटी बनाएर अगाडि बढ्ने हो र जे जे समस्या भएको त्यो समस्या अनुसार सल्भ गर्ने भन्ने कुरा हो। त्यो मेन कुरा हो। त्यो नै गर्ने अगाडि बढ्ने। त्यो हिजो मैले के भन्न सक्दैन थिएँ। हिजो म कमिटीमा बसेर मैले के पनि गरेँ। हिजो त तपाईँ जस्तै आउनुभयो त्यही अनुसारले मैले हजुरलाई चाहिँ सबै कुरा ल यसो गर्ने भने अब हिजो आज बिहानको म्यान्डेट मेरो के छ भने हजुरले भने कुराहरू सुन्नु कहाँ के भएको छ। हिजो म पनि कोसिस गरेँ मैले पनि राखेँ यो यस्तो हुन सक्छ कहाँ कति चाहिँ को कसरी बस्न सक्छ के गर्नु पर्थ्यो के गरिएन भन्ने कुरा त सबै कुरा मैले त राखेँ। तपाईँले भनेको कुराहरू सबै पनि मैले राख्नु पऱ्यो। हजुरले जस्तै गरी यो कुरा भएको छ एसपी सरले भनेको कुरा पनि मैले राखेँ। त्यो राखिरहँदाखेरि चाहिँ अब हजुरले भनेको समग्र रूपमा चाहिँ जुन अब ल्याइसक्यो ल्याउनु नपर्ने थियो भन्ने कुरा भन्दा पनि अहिले ल्याइसकेपछि अब चाहिँ उहाँहरूको ल्याब चाहिँ जुन भयो त्यसलाई चाहिँ कानुनी प्रक्रियामा उहाँले जसरी मैले भनेको कुरा उहाँले भनेको कुरा मान्छु म है। हजुरको उत्तर अलिकति चाहिँ जुन छ तपाईँको स्पष्ट भएन। उहाँले उत्तरै दिन सक्नु भएन। तपाईँले सुनिरहनु भएको छ हैन। मैले जुन क्वेसन गरेको छ उहाँले दिन सक्नु उत्तरै भएको एन्सर छैन उहाँसँग। छैन किनभने उहाँ हत्यारा हो। उहाँको जति पनि टिम छ त्यो हत्यारा हो। मेरो बुवाको हत्यारा हो तपाईहरु। बुझ्नुभयो? त्यही भएर तपाईसँग कुनै पनि एन्सर छैन सर बोल्नको लागि। तपाईहरुले कोभिडको पेसेन्टलाई लिएर बिजनेस बनाउनु भइरहेको छ यहाँ। बिजनेस बनाउनु भइरहेको छ। यसो गरौँ न। हजुर। यसमा के हो भन्दा अब हामी जति झगडा गर्छौँ सक्दैनौँ होइन। ल्याप्सेस होला के होला त्यसको लागि चाहिँ यकिन यो ल्याप्सेस भयो यसले त्यो खराबी गर्यो अथवा यसले गल्ती गर्यो भन्ने कुरा चाहिँ त्यो पैँतार गरेर निष्कर्ष निकाल्नलाई चाहिँ एउटा छानबिन समिति गर्नुपर्छ। जहाँ पनि त्यो हुने प्र्याक्टिस होइन होइन। हस्पिटल होस् अथवा कुनै संस्थामा कसै एउटा कुनै सदस्यले हाम्रो कुनै सदस्यले गल्ती गऱ्यो भने चाहिँ हामी तुरुन्तै एउटा कसै कमानमा छानबिन समिति गर्नु भनिहाल्छौँ। त्यो चाहिँ 2-3 दिन टाइम दिन्छौँ। त्यसले के गरेको गल्ती त्यो छानबिन गरेर रिपोर्ट लिएर प्रतिवेदन लिएर चाहिँ हामी तोक्छौँ भने जस्तो होइन। अब सुन्नुहोस् है यसको बोया भनिदिएको बोया आउँछ है। उहाँले आन्तरिक रूपमा हो अथवा मन्त्रालयसँग समन्वय गरेर हुन्छ कोसँग हुन्छ के हुन्छ उहाँको आफ्नो प्रोटोकल होला नियम होला त्यो अनुसार उहाँले छानबिन समिति गर्नुहुन्छ। छानबिन समिति गर्नुहुन्छ कानुनी क्रियामा जाने कुरा हो। गठन गरेर चाहिँ त्यसपछि त्यसले कस्ता खालको रिपोर्ट पेस गर्छ त्यो तपाईँले फलोअप गर्नु त्यसलाई त्यो त जाँदा पनि त फलोअप भन्दा नि हाम्रो जुन पीडित पक्षको छ त्यो मान्छे समावेश गरियोस्। किनकि हाम्रो थुप्रै एभिडेन्सहरू र क्वेसनहरू हाम्रो हुन्छ त्यो बिना त तपाईँको छानबिन समितिमा कम्प्लिट हुन्छ जस्तो मलाई लाग्दैन होइन। जस्तो अहिले समन्वयको पार्ट ठिक छ जस्तो प्रहरी प्रशासन चाह्यो होला स्थानीय निकाय चाह्यो होला मन्त्रालय चाहिँ एउटा पार्ट हो। तर पीडितको चाहिँ प्रतिनिधि बिना बनेको छानबिन समिति त विश्वासयोग्य भएन नि हाम्रो। हामीले त कसरी त्यसमा चाहिँ ट्रस्ट गर्न सक्छौँ होइन। कम्तीमा पीडित पक्षको प्रतिनिधि त्यहाँ छ भनेदेखि ल ठिक छ यो चाहिँ कुरो हो है भन्ने कुरो। किनकि आइनसर त दिनुपर्छ हेर्नुहोस् होइन। थुप्रै क्वेसन रहेछ। भोलि एउटा त्यो छानबिन समितिले बनाउँदा एउटा रिपोर्ट पेस गर्दै ल सक्यो कुरो भन्ने मात्र त भएन नि। त्यो चाहिँ के हो भने उत्तरदायी हुनु पऱ्यो नि त तपाईँको। पीडितले चाहिँ त्यो पीडित पक्ष चाहिँ त्योबाट जस्टिफाई हुनु पऱ्यो कि हो रहेछ यो नै रहेछ भन्ने कुरो पुष्टि गर्ने होइन। तपाईँले त्यो त देखाउनु पऱ्यो होइन। त्यो त रिपोर्टमा कम्तीमा त्यति चित्त बुझ्नु नभएसम्म त तपाईँको त यसले समाधान भनौँ यो न्यायिक भन्ने चिज हुन्छ र त्यसमा कहिले पनि हुन्छ जस्तो मलाई लाग्दैन। त्यो कारणले छानबिन समितिको लागि हाम्रो ऊ होइन जुन एउटा चाहिँ बढी छ तर त्यसको लागि बिना पीडित पक्षको प्रतिनिधिको त्यो चाहिँ फेरि मान्य हुँदैन हामीले हेर्नुहोस्। किनभने त्यसमा आवाजहरू दबेका हुन्छन्। एक पक्ष कहिले पनि छानबिन समितिको अर्थ रहँदैन क्या मेरो बुझाइ चाहिँ त्यो हो। त्यो कारणले चाहिँ छानबिन समिति गर्दाखेरिमा दुवै पक्षको पीडित पक्षको पीडक पक्ष जो चाहिँ उ गराएको छ त्यो सहितको चाहिँ सम्मिलित छानबिन समिति भयो भने त्यसमा चाहिँ हामी ओके हुन सक्छौँ। छानबिन समितिमा हेर्नु न हिजोकै अब हाम्रो 4 घन्टा सिसी क्यामेरा देखाउँदा 4 घन्टा अपरेटर आउँदैछ अरे ताकि अपरेटर भित्र नै छ। अनि सिसी क्यामेरा बिहानको चाहिँ क्लियर आउने अनि त्यसपछि ल हिजो बेलुका देखाउँदा भन्दाखेरि ब्लर आउने। अनि उहाँहरूकै हिसाबमा उहाँहरूकै मान्छेलाई चाहिँ नि छानबिन समिति गठन गर्यो भने त हिजोको 4 घन्टाको अन्तरालमा त सिसी क्यामेरालाई ब्लर देखाउने। अनि तपाईँको 2 दिन छानबिन समिति के देखाइदिएला। मेरो बाउलाई त ताल पऱ्यो भने त हार्ट एट्याक भयो भनेर देखाइदिएला। लेखिदिने त हो कागज न हो होइन। जाऊँ न अब बाहिर।
त्यो अविश्वास गरेर पनि फेरि होइन उहाँ जस्तो लाएर बस्नु भएको चाहिँ के छ भने नि सर होइन मैले हजुरलाई भने उहाँ चाहिँ किन चुप लाएर बस्नु चाहिँ उहाँसँग चाहिँ हाम्रो कुनै पनि एन्सर कुनै पनि क्वेसनको एन्सर छैन र उहाँले चाहिँ के चाहनुहुन्छ भने तपाईँहरू जे गर्नुहुन्छ गरेर देखाउनु भन्ने जस्तो मेडिकल माफिया तन्त्र देख्यो होइन जे गर्दा नि हुन्छ जसो गर्दा नि हुन्छ उत्तरदायी केही पनि छैन होइन अब एउटा नर्सको नाम डक्टरको नाम को हो भन्दाखेरि नाम पनि दिनु नमिल्ने नमिल्ने नाम दिनु नमिल्ने हामीले गएर मार्ने हो हामीले रिपोर्ट गर्ने हो रिपोर्ट दर्ज गर्ने हो नाम दिनु नमिल्ने रिपोर्ट दर्ज गर्ने हो होला नियम होला प्रक्रिया होला के होला तपाईँहरूको आफ्नोमा छ तर होला हजारौँ मान्छे मर्ला के होला तपाईँको हातबाट ऊ चाहिँ मऱ्यो भन्नुहुन्छ ऊ गऱ्यो होला तपाईँले प्रयास गरेर मर्नु भएको हो त एउटा कुरो प्रष्ट यहाँनिर कुरो सिधै पोइन्ट एउटा कुरो के छ भने राति 11 बजेपछि निगरानी चाहिँ जुन छ तपाईँको गर्ने चाहिँ जुन मास्टर काउन्टर के अरे भन्नुभएको रुम भन्नुभएको छ जुन सिसिटिभीले हेर्ने त्यहाँ बस्ने मान्छेको फुटेज पनि त्यो उपलब्ध गराउनु होला त्यहाँ बस्ने जो कर्मचारी छ उसले कति समय निगरानी राखेको छ त होइन र एउटा कुरो चाहिँ के छ भने व्यवहारिक पक्षमा जान्छ उहाँहरूले यो कुरा उहाँहरूले भनिसक्नु भएको छ उहाँहरूलाई अहिले कस्तो छ भने डक्टर पाउँदैन कोभिडको लागि होइन नर्स पाउँदैन मैले त्यो पनि हेरेँ उहाँहरूको व्यवहारिक टेक्निकल कमी कमजोरी चाहिँ यति धेरै छ यहाँहरूको माइन्ड नगर्नु होला हिजो भन्नुभयो अब कोभिडको लागि हामीले सिसी क्यामेरा नराख्दैन हुन्छ तर राख्नु भयो कि राख्दै नराखे भए पैसा नै आउँदैन थियो हजुरहरूकै सिसी पेसेन्टै एडमिसन गर्दैन थियो होला पहिलो कुरो दोस्रो कुरो तपाईँले एकजना डक्टर र एकजना नर्स राखिरहनु भएको छ त्यो हेरेका छौँ हामीले मास्टर रुम त्यसमा तपाईँको 32 च्यानल एकजना मान्छेले कन्टिन्यू त्यो हेर्न सक्छ एकजना मान्छे रिपोर्टिङमा जान्छ हेर्नुहोस् होइन अनि त्यो 32 च्यानल मान्छेले एकजना ह्युमन बिङ्सको नजरले चाहिँ त्यो कतिको चाहिँ उ गर्नुहुन्छ व्यवहारिक पक्ष है मेरो के यदि रहेछ भने यस्तो अव्यवहारिक शैलीको चाहिँ स्वास्थ्यको गुणस्तर होइन यो तरिकाले गरेर चाहिँ कहीँ हुन्छ म त के भन्छु भने पहिलो कुरो नसक्ने काम नगर्नु के भनिन्छ त बुढापाकाले पनि घाँटी हेरेर हाड निल्नु के तपाईँहरूको हस्पिटलमा पेसेन्टको चाहिँ त्यो गर्न सक्ने कोभिडको उनी गर्न सक्ने अवस्था पाइन्छ भने किन गर्नुहुन्छ सक्दिनँ भन्दा पाउनुहुन्छ त थुप्रै हस्पिटल छ जसले चाहिँ नन कोभिड बनाएको छ हजुरहरूले यति हाम्रो सरकार रोगले मर्यो त्यो भन्ने होइन 11 बजीदेखि जुन हजुरको चाहिँ 6:30 बजेसम्मको फेजमा छ निगरानी नै भएन बिरामी छटपटिरहेको छ हात उठाइरहेको छ त्यहाँ तपाईँको मान्छे पुग्नु भएन होइन हामीले त के भनेका छौँ भने आधा घन्टामा जनरल वार्डमा हिँडिराख्नुपर्छ राउन्ड गरिराख्नुपर्छ भनेको होइन यहाँहरूले पनि त्यो भने होइन हामीले एडमिट गर्दा भन्नुभएको चाहिँ गाह्रो पर्दा हात उठाउँदाखेरि चाहिँ यहाँहरूले गर्नु भन्नु र अहिलेको हजुरको लाइभ क्यामेरामा जान्छु म तपाईँलाई प्र्याक्टिकली पनि प्रुभ गरिदिन्छु लाइभ क्यामेरामा एउटा बेडको वार्डको रुमले हात उठाएर त्यहाँ बसौँ एउटा डेमोन्स्ट्रेसन गरौँ त्यहाँ गएर गर्दाखेरि त्यस कहाँ पुग्ने नजर कति टाइम लाग्छ क्यालकुलेट पनि गर्नुहोस् होइन र कोभिडको पेसेन्ट चाहिँ तपाईँको सुरक्षित छ कि छैन त्यतिभित्रमा तपाईँले यहाँ तपाईँको क्वेसन एउटा मान्छे कोभिडको पेसेन्ट इमर्जेन्सी बिरामी हुँदाखेरि त्यसलाई हेर्नलाई आधा घन्टा पहिचान गर्नलाई आधा घन्टा अगाडि हार्ट एट्याक पनि सिद्धिहाल्यो दोस्रो कुरो पिपिए लाउन 20 मिनट अनि त्यहाँबाट तयारी गरेर जाँदा तपाईँको हार्ट एट्याक भएको पेसेन्टलाई कोभिडको तपाईँको भित्र छिर्दै 1 आवर चाहिँ कम्तीमा तपाईँहरूले लाउनु हुँदछ यदि टाइममै देख्यो भनेपछि त्यो 32 वटा च्यानलमा हात हेर्नु छ होइन यो व्यवहारिक छ र डाक्टर साहब ल भन्नुहोस् मलाई एउटा मात्र यो व्यवहारिक पक्ष छ तपाईँहरूको त्रुटि त यो तपाईँहरूको व्यवस्थापनीय त्रुटि हो यो सँगसँगै मैले अर्को भनेको चाहिँ के भने केयरलेस तपाईँको जो स्टाफ राति त्यहाँ हेर्न राखेको थियो 100% उनीहरू चाहिँ तपाईँको चाहिँ सिसी क्यामेरामा आबद्ध छँदै छैन एउटा मान्छेले कन्टिन्युस क्यामेरा पनि हेर्न सक्दैन आँखाले कति घन्टा सक्छ र रातको ड्युटी गर्ने 3 बजेदेखि 6 बजेको पिरियडमा आँखा लाग्ने पनि छँदैछ त्यसको अल्टरनेट के गर्नुभएको छ यहाँहरूले र त्यो हेर्ने क्रममा पनि के देखान्छ तपाईँहरूले जुन टेक केयर गर्ने मान्छे जुन राख्नु भएको छ नर्स या डक्टर छ उनको नै तपाईँको चाहिँ के भने लापरवाही जुन बेला तपाईँहरू पुगिसक्नु भएको थियो मान्छे चाहिँ तपाईँको चाहिँ लगभग मेडिकल डेथ तपाईँहरूको चाहिँ इसिजीमा हुँदो रहेछ नर्मल डेथ भइसकेको नै थियो यसमा तपाईँहरू पनि सहमत हुनुहुन्छ हामीलाई बाहिर भन्दाखेरि एउटा होला कानुनी प्रक्रिया पर्ला नभन्ला तर तपाईँहरू आत्मामा हात राखेर भन्नुहोस् तपाईँहरू पनि सहमत हुनुहुन्छ बिहान जाँदाको समयमा मान्छे चाहिँ तपाईँको चाहिँ बितिसकेको मान्छे हो यसमा त क्लियर छ कुनै छैन यो बित्नुको रहस्य चाहिँ के हो भने भोलि
तपाईँको चाहिँ मेडिकल टेस्ट गरेर पोस्टमार्टम गरेर विभिन्न निस्केर त्यो आफ्नो पाटो छ कोभिड आइसकेपछि झनै सजिलो भइगयो तपाईँहरूलाई त के भने कोभिडको पेसेन्ट हो भनिदिनु भइगयो तर हामीले त यो कुरो चाहिँ जीवन परान्त के सोच्छौँ भने तपाईँको त्यहाँ हस्पिटलमा जुन वार्डमा तपाईँले राख्नुभएको चाहिँ निगरानी गर्न राख्नुभएको स्टाफ छ त्यसकै कमजोरी कारणले एउटा चाहिँ निर्दोष मान्छेको चाहिँ तपाईँको चाहिँ मृत्यु भएको छ यो मूल्य त सानो होइन नि डाक्टर साहब एउटाको यो सानो गल्ती गर्छ हो म त्यसलाई नि सानो गल्ती भन्छु तपाईँहरूले पढ्नै भएको होला नि डाक्टर साहब डक्टर नेभर टेक्स चान्स भनेर डक्टरले चान्स लिने कुनै छुट छैन त्यो झन् केयरलेस गर्ने त झन् कुरै छैन हेर्नुहोस् है त्यो कारणले गर्दाखेरि जति तपाईँहरूको डक्टर भइकन चाहिँ केयरलेस भएर मृत्यु हुने राइट्स हुन्छ हाम्रो पनि ह्युमन राइट्समा चाहिँ एउटा गुणस्तरीय स्वास्थ्य चाहिँ हामीले आम नागरिकले पाउनुपर्ने पनि राइट्स हुन्छ हेर्नुहोस् यो कुरो हामीले ह्युमन राइट्सदेखि लिएर कहाँ कहाँ लानुपर्छ तपाईँको स्टाफ तपाईँकै अन्डरमा हुँदाखेरि तपाईँको म्यानेजमेन्ट तपाईँको हस्पिटल मेडिकल काउन्सिल कहाँ कहाँ जानुपर्छ रिट हाल्नुपर्छ के गर्नुपर्छ अनसन गर्नुपर्छ त्यो हामी सबै गर्छौँ कानुनको परिधिभित्र रहेर ढुक्क हुनुहोस् हामी यो तपाईँका यो एउटा आवेग मात्र हो रिसले बोल्ने तपाईँसँग त्यो रहन्न तर तपाईँहरूको यस्तो चाहिँ लापरवाही घिनलाग्दो आत्मामा हात राखेर हेर्नुहोस् तपाईँको ऊ भयो भने के हुन्छ मलाई त आज घिन लाग्न थालिसक्यो मेरो छोरालाई डक्टर र इन्जिनियर त बनाउँदिनँ भनेर इन्जिनियर हेऱ्यो पत्रिकामा जहिले नै अख्तियारले समातेर भन्ने आउँछ डक्टर हेरेर जहिले पनि बिरामी मारेको भन्ने आउँछ यस्तो घिनलाग्दो प्रोफेसन बनाइदिनु भयो तपाईँहरूले मलाई त यो त यति चाहिँ तपाईँको आफैले घिन लाग्न थालेको माइन्ड मान्छेलाई मार्ने अनि कोभिड लाग्यो भनेर छोडिदिने त्यही अब उहाँहरूको हिसाबको कुरा पनि उहाँको कुरा पनि त्यही भयो नि सुनिहालेको छौँ न मेडिकल कानुनी राज्य गर्नुपर्छ केही नगरौँ अब हाम्रो वकिल सहितको एउटा टिम जान्छ हजुरहरूले त्यो नेम लिस्ट दिनुहोस् कर्मचारीको हामीले नसोध्दा भए पनि जुन सम्बन्धित प्रहरी कार्यालयमा जान्छौँ उहाँलाई त दिन सक्नुहुन्छ नि होइन हामी त्यो नाममा जाहेर पनि गर्छौँ र त्यो सँगसँगै लासको व्यवस्थापन गर्न के गर्नुपर्छ डाक्टर साहब भन्नुहोस् व्यवस्थापनको प्रक्रिया पनि लाग्छौँ र हामी ब्यानर स्यानर हाम्रो के ल्याउनुपर्छ रिले अनुसार हामी आजैबाट चाहिँ यहाँ बस्छौँ र जबसम्म हामीले तपाईँले छानबिन गरेर न्याय दिनुहुन्न तबसम्म हाम्रो रिले अनसन तोडिँदैन त्यो सबै हामी कानुनको परिधिभित्र रहेर गर्छौँ धन्यवाद यति चाहिँ उ गर्दै लाग्छ हामीलाई ल डाक्टर साहब हस्त देशमा